आजो कोरोनाले गर्दा सबै देशमा तनाव छ, कति मान्छेको ज्यान गएको छ, कति मान्छे बिमार छ। नेपालमा पनि कोरोना संक्रमित 200 जना पुगेछ। मेरो देश नेपाल आज धुरु धुरु रुँदैछ। लकडाउन सुरु भएको पनि 2 महिना पुग्यो। यो समयमा सबैको आँखा आँसुले धेरै भिज्यो। माथिबाट सरकार करा छ प्लिज घरमै बसिदिनु, तर मान्दैन कोही। यहाँ नेपाली जनता किन अबुझ नचाहिने ट्रोल बनाउँछ। लकडाउन खोल्नु पर्यो भनेर नेतालाई धेरै कराउँछ। बुझ्दैन पछि यो लकडाउन हाम्रै लागि हो, जे जति गरेछ नेताले हाम्रो देश बचाउनलाई हो। आफू सुरक्षित भए परू पनि सुरक्षित हुन्छ, किन सबैजना नेतालाई मात्र गाली दिन्छ। यस्तो अवस्थामा पनि सरकारको कुरा नसुने जनता खोइ कहिले बुझ्ने हुन्छ। हे भगवान्, हाम्रो देशलाई बचाइदिनुहोस्। आज रुँदैछौँ तपाईँको भक्त, हाम्रो कुरा सुनिदिनुहोस्। हे भगवान्, हाम्रो देशलाई बचाइदिनुहोस्। आज रुँदैछौँ तपाईँको भक्त, हाम्रो कुरा सुनिदिनुहोस्। हे भगवान्, हाम्रो देशलाई बचाइदिनुहोस्। आज रुँदैछौँ तपाईँको भक्त, हाम्रो कुरा सुनिदिनुहोस्। हे भगवान्, हाम्रो देशलाई बचाइदिनुहोस्। हाम्रो देशलाई बचाइदिनुहोस्। त्यति चौको खाममा पनि पुलिसहरू आज हाम्रो लागि खट्या छ। आफ्नो परिवार छाडेर यताउता हाम्रो लागि दौड्या छ। उता डक्टरहरू कोरोना विरुद्धको लागि लड्या छ, तर हामी भने कसै पुरानो सिन्चारीतिर डुल्या छ। तर अब सचेत हुनुपर्छ हामी, हामी सचेत भए हाम्रो देश बच्छ। त अनि धेरै धन्यवाद छ पुलिस अङ्कल र डक्टरहरूलाई, आफ्नो देशको लागि धेरै लड्नु भएको छ। सल्युट छ तपाईँहरूलाई, सल्युट छ तपाईँहरूलाई, सल्युट छ तपाईँहरूलाई, सल्युट छ तपाईँहरूलाई। हे भगवान्, हाम्रो देशलाई बचाइदिनुहोस्। आज रुँदैछौँ तपाईँको भक्त, हाम्रो कुरा सुनिदिनुहोस्। हे भगवान्, हाम्रो देशलाई बचाइदिनुहोस्। आज रुँदैछौँ तपाईँको भक्त, हाम्रो कुरा सुनिदिनुहोस्। हे भगवान्, हाम्रो देशलाई बचाइदिनुहोस्। आज रुँदैछौँ तपाईँको भक्त, हाम्रो कुरा सुनिदिनुहोस्। हे भगवान्, हाम्रो देशलाई बचाइदिनुहोस्। हाम्रो देशलाई बचाइदिनुहोस्। हाम्रो देशलाई बचाइदिनुहोस्।